Hello, dear students. Good afternoon to all. हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स, आज म यो भिडियोमा चाहिँ इन्टिग्रेसनका एप्लिकेसन अफ इन्टिग्रेसनका केही समस्याहरू लिएर उपस्थित भएको छौँ। आज चाहिँ हामी विशेष गरेर यो दुईटा जुन प्रब्लम छ यो प्रब्लमको बारेमा हामी चाहिँ डिस्कस गर्नेछौँ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हाम्रो क्वेसन रहेको छ यो एक्सरसाइज 5 को क्वेसन 3 को बी र 6 नम्बर। 3 को बी नम्बरमा के भनेको छ भने कि फाइन्ड द एरिया अफ द रिजन, फाइन्ड द एरिया अफ द रिजन बिट्विन द कर्व y square is equal to 4ax and line x is equal to a। यो जुन क्वेसन हो यो हाम्रो चाहिँ डिफिनिट इन्टिग्रलसँग सम्बन्धित क्वेसन हो र डिफिनिट इन्टिग्रलले हामीले के गर्छ भने एरियालाई दिने काम गर्छ। अब एरिया दिन्छ भने यो दुईटै जुन कर्व छ यो दुईटै कर्वले कति एरिया चाहिँ कभर गरेको हुन्छ। सबभन्दा पहिला the given curve y square is equal to 4ax, यो कर्व जुन हो यो पराबोला पनि हो। अब कुरा हुन्छ कि पराबोला के हो र कस्तो फिगर हुन्छ। त पराबोलामा के हुन्छ भने y square is equal to 4ax छ भनेको यसको फिगर जब यहाँ y को फंक्सन x फंक्सन छ भने यो चाहिँ हाम्रो y is equal to जब y को कन्डिसनमा छ भने यसको भनेको यसरी हुन्छ। फिगर भनेको y square is equal to 4ax हुन्छ। यदि यही क्वेसन y नभएर यदि चाहिँ यहाँ x square is equal to 4ay भइदिएको भए यो क्वेसन चाहिँ को फिगर चाहिँ हाम्रो यस प्रकार हुन्छ। अब यो जुन फिगर छ भने यो सेन्टरबाट पनि जान सक्छ वा कुनै पोइन्टबाट पनि जान सक्छ वा यो जुन छ फिगर भनेको यहाँबाट पनि जान सक्छ भनेको यहाँबाट पनि बन्न सक्छ अकर्डिङ टु द क्वेसन। त यो भनेको पराबोलाको चाहिँ फिगर हो यसरी। र यसले चिन्ने भने कसरी हो भने कि एउटा लाइन हुन्छ जुन चाहिँ पासिङ थ्रु द ओरिजिन हुन्छ र क्वाड्रेटिक इक्वेसनको कन्डिसन हुन्छ। जस्तै y स्क्वायर इज इक्वल टु 4x क्वाड्रेटिक इक्वेसन हो। त y स्क्वायरबाट y फंक्सन छ भने यहाँ के हुन्छ भने हाम्रो x तिर ग्राफ बन्छ, यदि x रहन्छ भने y तिर ग्राफ बन्छ। यो हाम्रो चाहिँ पराबोलाको कन्सेप्टमा रहेको छ। अब चाहिँ हामीले यो फिगरलाई कसरी चाहिँ क्वेसनको फिगरलाई कसरी चाहिँ प्लट गर्ने अन द ग्राफमा यो कुरालाई पहिला हामीले हेरौँ। यति छ एन्ड द लाइन हामीसँग छ, लाइन भनेको x इज इक्वल टु a रहेको छ। यो सबभन्दा पहिला यो क्वेसनको फिगर y स्क्वायर छ भने यो चाहिँ फिगर यहाँ छ र यो x इज इक्वल टु a, x इज इक्वल टु a भनेको यो लाइन भनेको x को भ्यालु कति छ भने a छ जुन चाहिँ यसरी छ। यो भनेको x इज इक्वल टु a रिप्रेजेन्ट हुन्छ र यो भनेको y स्क्वायर इज इक्वल टु 4ax हुन्छ। अब डियर स्टुडेन्ट्स, अब यसमा हामीले चाहिँ अलिकति हामीले अब डिस्कस गर्नुपर्छ। के डिस्कस गर्नु पर्यो भने जस्तै कि यो लाइन यो यससँग प्यारलल छ, यो लाइन यससँग प्यारलल छ र यो लाइन जुन छ भन्ने यो लाइनले चाहिँ के गरेछ भने यसरी काटेको छ। त यहाँ पनि काटेको छ यहाँ पनि काटेको छ भने त यानी कि एट अ पोइन्ट मानौ कि यहाँ हाम्रो ओ छ, यहाँ ए भयो र यहाँ बी भयो। त पोइन्ट ए र बी मा यो लाइनले काटेको छ जुन x इक्वल टु a हो। त यो भनेको यहाँ एरिया यसको भनेको कभर गरेको एरिया भनेको के हो भने यति कभर गरिरहेको छ भने यानी कि सेडेड रिजन यतिको एरिया निकाल्नु पर्छ हामीले। अब यसमा पनि हामीले एउटा कुरा के देखिरहेछौँ भने कि यो जुन पर्सन जुन छ सपोज मानौ कि यहाँ म एउटा p मानिदिन्छु। अब हेरौँ त एरिया ओ पी बी यो जुन छ भने यो जुन कर्वको एरिया छ त्यति नै यो पनि के छ भने एरिया हुन्छ।
किनभने चाहिँ यो भनेको के छ भने फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा टच गरेको छ र भनेको छ यो जुन छ भने लाइन भनेको x इक्वल टु a नै हुन्छ र अब यहाँबाट भनेको यो यसको कोअर्डिनेट कति हो, यो लाइनको कोअर्डिनेट र यो लाइनको कोअर्डिनेट कति हो, कोअर्डिनेट डिफरेन्ट भयो भने एरिया डिफरेन्ट हुन्छ र कोअर्डिनेट भनेको कुन पोइन्टमा यो कभर गरेको छ, कति पोइन्टमा यो कभर गरेको छ, जसलाई हामीले के भन्छ भने अप्पर लिमिट र लोअर लिमिट हामी नाम दिएका छौँ। त हामीले अब यहाँ के गर्छौँ भने दिस कर्व दिस CURV this curve is symmetrical curve। अब कुरा यो आउँछ 2x एक्सिस, यो x एक्सिस सँग साइमेट्रिक छ, x एक्सिस भन्नाले यहाँ छ। अब चाहिँ साइमेट्रिक को यो जुन वर्ड छ भने यो वर्ड भनेको के, त्यही हो, मैले त्यही कुरा भनेको छु कि यो लाइनमा x एक्सिसबाट जति पार्ट माथि छ त्यति पार्ट नै तल छ। त भनेको के हुन्छ भने यसको सिमिलरिटी यसको कन्ग्रुएन्ट यो कन्ग्रुएन्ट भने इक्वल छ, यसको एरिया र यसको एरिया के हुन्छ भने इक्वल हुन्छ। यो जति एरिया कभर गर्छ त्यति नै यो पनि एरिया कभर गरेको हुन्छ। अनि दुईटै एरिया कभर इक्वल कभर गरेछ भने त्यो भनेको साइमेट्रिक हुन्छ, साइडले होस् एरियाले होस् त्यो भनेको साइमेट्रिक हुन्छ। यानी कि वन पार्ट जति छ भने त्यति नै अर्को पार्ट हो भने त यो कर्व जुन छ भने यो दुईटै के छ भने एक्सिसमा साइमेट्रिक छ। यानी कि फर्स्ट क्वाड्रेन्टको र फोर्थ क्वाड्रेन्टको जुन एक्सिस छ भने त्यो के छ भने साइमेट्रिक रहेको छ। अब साइमेट्रिक रहेको छ भने हामी के गर्छौँ भने अब यहाँबाट पुट गर्छौँ when x इक्वल टु 0 हामी राख्छौँ। त 0 कहाँ राख्छौँ भने यसमा हामी 0 राख्छौँ। अब 0 राखेपछि y स्क्वायर इक्वल टु 4a र x मा हामीले 0 राख्यौँ, 4a इन्टु 0 इक्वल टु 0। यानी कि y पनि 0 आयो, x र y, x पनि 0 आएर y पनि के भयो त 0 भयो। त 0 0 अब जब 0 0 हुन्छ इट मीन दैट the curve passes through the origin। कर्व कहाँबाट गयो भने ओरिजिनबाट पास भयो। एज सोन फिगरमा देखाए जस्तै एज सोन फिगरमा देखाए जस्तै फिगरमा के देखाएको छ कि x इक्वल टु a। अब x इक्वल टु a देखाएको छ भने हामीले यहाँबाट पोइन्ट निकाल्छौँ। हामी यहाँबाट वा यी मेट्न सकिन्छ, ल यहाँबाट मेटे पनि हुन्छ। यो भनेको त सोलुसन भयो 3 नम्बरको। एज सोन फिगरमा के देखाएको छ भने x इक्वल टु a। जब x इक्वल टु a हुन्छ त y को भ्यालु कति हुन्छ, जब x इक्वल टु a हुन्छ त y को भ्यालु कति हुन्छ, त y को भ्यालु अब हामीले के गर्छौँ भने यहाँ निकाल्छौँ। यहाँबाट हामीले यहाँ हेर्नु पर्यो कि y स्क्वायर इक्वल टु 4ax र y स्क्वायर इक्वल टु 4 र इन्टु a, किनभने when x इक्वल टु a, जब x को भ्यालु a हुन्छ भने y को भ्यालु कति हुन्छ भने स्क्वायर अनि y को भ्यालु कति हुन्छ प्लस माइनस 2a हुन्छ। नाउ कन्डिसन के भयो त, कन्डिसन यो भयो कि जस्तै कि हामीसँग दुईटा कन्डिसन आयो, एउटा a अनि x भनेको x एक्सिस फंक्सन भनेको हामीले कति छ y इक्वल टु दिएको छ, y स्क्वायर दिएको छ। त y स्क्वायर दिएको छ भने द एरिया कति भयो भने हेरौँ त
यहाँ भनेको 0, यहाँ छ 0 0, x 0 र y भनेको कति छ भने x भनेको 0 र अर्को भनेको लोअर लिमिट भनेको 0 छ, अप्पर लिमिट भनेको a। जस्तै यो लाइनको कर्व, यो जुन कर्व छ, यो कर्वको पोइन्ट कति हुन्छ भने -a र 0, यानी कि प्लस आछ a 0 र यहाँ पनि कति भयो भने a अनि यहाँ भनेको 2a र यहाँ भने कति आयो त 2 - 2a, यो भयो। अब ध्यान दिनु है त, पोइन्ट a र b त हामी निकालिसक्यौँ किनभने दुईटा भ्यालु आछ। के राखेपछि x को भ्यालु जब a राखेँ त y को भ्यालु एउटा प्लस आयो एउटा माइनस आयो, त एउटा प्लस आयो एउटा माइनस आयो, दुईटा भ्यालु भयो। अब चाहिँ हामीले के निकाल्नु छ भने यो x एक्सिस को कन्डिसनमा निकाल्नु छ। x एक्सिस सँग यो के छ भने कर्व, हाम्रो x एक्सिस सँग कर्वले के बनाएको छ भने बाउन्डेड गरेको छ। जब x एक्सिस सँग कर्वले बाउन्डेड गरेको छ भने हाम्रो अप्पर लिमिट लोअर लिमिट कति हुन जान्छ, अप्पर लिमिट हाम्रो कति हुन्छ यो हेरौँ। इन्टिग्रेसनमा जस्तै कि नाउ यहाँबाट हामीले y = √under 4ax यो हाम्रो फंक्सन हो। अब यो फंक्सनलाई हामीले अझ सिम्प्लिफाई गरेर के गर्न सक्छौं, 2/√under a र /√under x हामी निकाल्न सक्छौं, किनभने यो /√a को पनि हो, / भनेको x को पनि हो। अब चाहिँ नाउ यो a र 0, अप्पर लिमिट कसको, अप्पर लिमिट भनेको x एक्सिस को र लोअर लिमिट कसको त x एक्सिस को। यो x एक्सिस को लोअर लिमिट भयो, यो x एक्सिस को अप्पर लिमिट भयो, किनभने कन्डिसन हाम्रो यो रहेको छ y * dx। y * dx हुन्छ भने a र 0 अनि y को ठाउँमा कति छ 2/√under a /√under x र dx। अब हेरौँ हामीले 2 किन लिएको छैन, हामी y = 2 किन कन्डिसन लिएको छैन भने, किनभने y = 2 किन लिएको छैन भने हामीले भ्यालु जुन छ भने हाम्रो भ्यालु कसको फंक्सन हाम्रो केमा छ, x फंक्सनमा छ, y = fx फंक्सन छ। त x फंक्सनमा छ भने त x फंक्सनमा छ भने भ्यालु त x को राख्ने नि, y को भ्यालु त राख्नु मिल्दैन। त्यस कारणले हामीले यहाँ के देखेछ भने कि हामीले y को भ्यालु यहाँ आएको छ, त y को भ्यालु हामीले लिएको छैन, अप्पर लिमिट लोअर लिमिट हामीले x को नि भ्यालु लिएका छौं। किन लिएका छौं भने x एक्सिस सँग बाउन्डेड एरिया छ, त x को नि भ्यालु राख्नु पर्छ। यो त हैन नि y को अप्पर लिमिट लोअर लिमिट लिएर र चाहिँ x को भ्यालुमा राखिदिने, y को भ्यालु x मा कसरी पुट हुन्छ, हुँदैन। त्यस कारणले यो जुन भ्यालु छ भने यो भ्यालु कसको हो त, y को हो। y ले के गर्छ, यो भ्यालु कसको हो त x को हो। अनि x ले के गरेको छ भने यहाँबाट यो कर्वले र यहाँबाट यो कर्वले यसरी यो के गरेछ बाउन्डेड गरेछ, अन द x एक्सिस लाई बाउन्ड गरेछ भने यति एरिया जुन छ भने यो बाउन्ड गरेछ कसले, x को, त x को नै भ्यालु राख्नु पर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो दुईटै कन्स्टेन्ट भयो 2/√under a र इन्टिग्रेसन a 0 अनि x को पावर 1/2 * dx, यहाँबाट 2/√under a र इन्टिग्रेसन गरेपछि 1/2 मा 1 जोड्यो भने कति हुन्छ 3/2 हुन्छ र 3/2 र यहाँबाट a र 0 र 2/√under a र यहाँ राख्यो भने भ्यालु a को 3/2 यहाँ भनेको 2/3, किनभने यो 2 माथि गयो तलको तल नै, र यो a को ठाउँमा जब 0 राख्छौं भने हाम्रो रिजल्ट भनेको जस्ता त्यस्तै आउँछ 2/√under a। यहाँ भनेको हाम्रो कति हुन्छ भने 2a को पावर 3/2/3। अब चाहिँ हेरौँ यहाँबाट म यहाँ सोल्भ गर्दिन्छु वा यहाँबाट मेट्दिन्छु, म मेटेर म सिम्प्लिफाई गर्दिन्छु यहाँ, र यो टर्म यसलाई म मेट्दिन्छु। त्यहाँबाट कति हुन्छ भने भ्यालु हाम्रो मल्टिप्लाई गर्यो भने 4 कति भयो त 4 र त्यसपछि a को पावर 1/2 र a को पावर 3/2/3 र 4/3 र a 4/2 = 4/3 a² स्क्वायर युनिट
यो हाम्रो के भयो त स्क्वायर युनिट भयो। कति एन्सर भनेको त 8 बाई कहाँ मिस्टेक भयो त यो ओ यति एन्सर भएन हाम्रो, किनभने त यो त एउटा पार्टको आयो अनि दोस्रो पार्ट निकाल्न त बाँकी नै छ, दोस्रो पार्ट निकाल्नु बाँकी नै छ। यति एन्सर हामीले लेख्न मिल्दैन, यति एरिया त हाम्रो आयो। यति एरिया आयो भने रिक्वायर्ड सेडेड रिजन जस्तै कि 2 किन यो जुन एरिया छ भने यसले कभर गर्छ। एउटा भनेको यो 4/3a², फेरि यति नै एरिया यहाँ पनि छ 4/3a², दुवैले जोड्दियो भने कति हुन्छ 4/3a² = 8/3a² इज द फाइनल एन्सर। यसरी चाहिँ हामी एरियालाई चाहिँ कभर गर्न सक्छौं र यसरी चाहिँ हामी सोल्भ गर्न सक्छौं। डिस्टेन्स यो हाम्रो चाहिँ एक्सरसाइज 5 को 3 को बी नम्बर क्वेशन थियो। अब चाहिँ एउटा 6 नम्बर क्वेशन रहेको छ, त्यो क्वेशनलाई हेरौं। हाउ टु सोल्भ दिस क्वेशन। ल अब चाहिँ क्वेशन यही छ। अब यसलाई म पहिला सबभन्दा पहिला मेट्छु र त्यसपछि अगाडि म बढ्छु। साइमेट्रिक अर्थ भनेको त्यही हो कि उसको साइडहरु इक्वल हुन्छ अनि एउटा पार्ट्सको एरिया जति आछ भने त्यति नै के हुन्छ भने अर्को पार्टको पनि एरिया हुन्छ। यही छ हाम्रो। अब चाहिँ हामीले चाहिँ नेक्स्ट क्वेशन हामीले सोल्भ गर्छौं। अब नेक्स्ट क्वेशन हाम्रो हेरौं। फाइन्ड द एरिया बाउन्डेड बाइ द y एक्सिस। y एक्सिस ले एरिया बाउन्ड गरेको छ, ध्यान दिनु होला। y एक्सिस ले त्यो भन्दा अगाडि कति ले थियो x एक्सिस मा थियो, x = a ले कभर गरेको थियो। द कर्व = यति गिवन छ एन्ड y = यति छ। y = यति गिवन छ, y एक्सिस मा एरिया कभर छ र y को भ्यालु यति छ भनेको अप्पर लिमिट गिवन छ, त लोअर लिमिट कति हुन्छ त्यो भनेको गिवन छैन। अब चाहिँ लोअर लिमिट निकाल्नको लागि हामीले सिम्प्लिफाई अरु गर्नुपर्छ र सोचौं पहिला के गर्नुपर्छ। त सबभन्दा पहिला सोलुसन हियर गिवन कर्व, गिवन curve x² = 4a y - 2a गिवन कर्व छ र लाइन छ हामीसँग, लाइन y = 6a रहेको छ। यहाँ हेरौं x² रहेको छ, त x² रहेको छ भने y एक्सिस मा के हुन्छ भने हाम्रो यो फिगर बन्छ। जस्तै कि यो फिगर भयो y एक्सिस मा, यसको भनेको यो रफ फिगर हो 4a y - 2a। यो कर्व भनेको यति दिएको छ, कर्वको इक्वेसन। यो लाइन दिएको छ y = 6, त y = 6 दिएको छ भन्ने हामीले यहाँबाट यो फिगरलाई अलिकति डाउनबाट नि गरौँ, यसै गरौँ है त। अब यहाँबाट सपोज मानौ यहाँबाट उसले के गर्यो भने कभर गरिदियो, कभर गरेपछि यहाँ के आयो भने y = 6, किनभने यो y एक्सिस हुन्छ, त यहाँबाट यो भनेको कति त y = 6a। अब y = जब 6a भयो भने y = 6 चाहिँ एउटा छ। अब चाहिँ हामीले एरिया कसको निकाल्नु छ, एरिया हामीले निकाल्नु छ भने यसको एरिया भनेको छैन, हामीले यसको एरिया भनेको छ। यसको एरिया भनेको कति हुन्छ, जस्तै यहाँ b भयो, यहाँ भनेको a भयो। त यो a जुन छ भने यो a को कोअर्डिनेट कति हुन्छ, a त कर्व हो नि, बाउन्डेड त त्यही गरेको छ, किनभने यो y = त 6 छ। जस्तै यहाँबाट यहाँ लाइन गरेको छ, यो लाइन जब कुनै पनि लाइन y एक्सिसबाट कुनै पनि लाइन पासिङ थ्रु हुन्छ, त यो लाइन भनेको y एक्सिससँग के हुन्छ भने प्यारलल हुन्छ। त x एक्सिससँग जब प्यारलल हुन्छ त भनेको पोइन्ट x भनेको, अब हेरौँ 4.0 निकाल्नु त, 4.0 o को लागि x = यदि हामी 0 राख्यो भने x = 0, त यहाँ 0 राखौं। 0² = 4a y - 2a
यो 0 डिवाइड 4a इक्वल टू y माइनस 2a अनि y इक्वल टू कति आयो त 2a, x इक्वल टू 0। जब x इक्वल टू हामीले 0 राख्यो भने y को भ्यालु कति आयो त, y को भ्यालु आयो 2y। त 2y सरी y इक्वल टू 2a आयो। त 2a भनेको हो के, 2a भनेको के हो भने जस्तै कि यहाँ 0 राख्यो भने त 0 अनि 2a र यहाँ भनेको कति छ भने 0 6a। त अप्पर लिमिट भनेको यो अप्पर लिमिट भयो र यो भनेको लोअर लिमिट भयो। त अप्पर लिमिट र लोअर लिमिट कति भयो त, यसलाई चाहिँ अब यहाँबाट फंक्सनमा लेख्दाखेरि हामी के लेख्छौं भने फंक्सनमा हामी y, किनभने फंक्सनमा हाम्रो x छ y लेख्छौं। यो यसलाई अलिकति सिम्प्लिफाई गर्नुपर्छ ल। यहाँदेखि भइसक्यो y इक्वल टू यति आयो, यो भने लोअर लिमिट भयो, यो भने अप्पर लिमिट। हामी x इक्वल टू 0 किन राख्यो त, x इक्वल टू किन राख्यो भने किनभने हामीलाई y को भ्यालु फाइन्ड आउट गर्नुपर्छ। एउटा त अप्पर लिमिट त छ अनि अप्पर लिमिट एउटा छ भने लोअर लिमिट कति हुन्छ, यदि यो लोअर लिमिट हो भने अप्पर लिमिट कति हुन्छ। त अप्पर लिमिट लोअर लिमिट जबसम्म हुँदैन तबसम्म एरिया बाउन्डेड हुँदैन, किनभने एरिया बाउन्डेड पोइन्ट त चाहियो। त एरिया बाउन्डेड पोइन्ट चाहियो भने त्यो निकाल्ने कसरी त 4.0 को लागि यो कोअर्डिनेट यसको लागि x इक्वल टू जब हामी 0 राख्यो भने जब x को भ्यालु यहाँ 0 राख्यो भने y को भ्यालु कति दिइरहेछ भने 2a दिइरहेको छ। त यो भनेको यहाँबाट लिएर यहीसम्म त कभर गरेछ नि, यो 0 भनेको यहाँ छ अनि 0 माइनस 0,6a। त यो भनेको के हो, अप्पर लिमिट y को भयो, यो भनेको लोअर लिमिट y को भयो। अब चाहिँ फंक्सन निकालौं, यहाँ के छ यहाँबाट x निकाल्यो भने x इक्वल टू ओभर रुट अंडर 4a र y माइनस 2a अनि x इक्वल टू 2 ओभर रुट अंडर a अनि y माइनस 2a यति भयो। अब चाहिँ नाउ अप्पर लिमिट भनेको 6a 2a, अप्पर लिमिट लोअर लिमिट अनि x इन्टु dy 6a by 2a, x को कति छ 2 ओभर रुट अंडर a र y माइनस 2a को पाउँ 1/2 इन्टु dy। हेरौँ यहाँ यो भन्दा अगाडि यसमा र यसमा फरक हेरौँ है त। यहाँ भनेको x इन्टु dy, अहिले हामी यसरी x मल्टिप्लाई dy सरी हैन यसरी हामी गरेको थियौं, y इन्टु dx यसरी हामी पढिरहेको थियौं, यसरी गरेको यो भन्दा अगाडि क्वेशन। अब चाहिँ यही क्वेशन कसरी भयो, यहाँ y को ठाउँमा कति x इन्टु dy भयो, किनभने हाम्रो फंक्सन x को रेस्पेक्टमा छ। फंक्सन हाम्रो के छ भने x इक्वल टू यति फंक्सन छ, त x को भ्यालु यहाँ हुन्छ, यहाँ भनेको dy हुन्छ। जब फंक्सन x इक्वल टू हुन्छ भने त्यो पक्कै केमा हुन्छ, y को कन्डिसनमा आउँछ। यहाँ y इक्वल टू यदि fx फंक्सन छ भने यानी कि y इक्वल टू छ भने त्यो फंक्सन भनेको x को कन्डिसनमा जान्छ। त x को कन्डिसनमा जान्छ भने x को भ्यालु राख्नु पर्छ, y को कन्डिसनमा गयो भने y को भ्यालु राख्नु पर्छ, अप्पर लिमिट लोअर लिमिट बाउन्डेड पोइन्ट त्यो पोइन्ट फाइन्ड आउट गरेर त्यो पोइन्ट राख्नु पर्छ हामीले। त्यसकारणले हामीले 2a र 6a लियौं, किनभने यहाँ त 0 0 नै छ। अब चाहिँ यसलाई सिम्प्लिफाई गरिदिने हो, अनि सिम्प्लिफाई गरेर कति आउँछ भने हेरौँ यहाँबाट अनि 6a 2a 6a र 2a भयो। अनि त्यसपछि 2 ओभर रुट अंडर a यो कन्स्टेन्ट भएको हुनाले बाहिर गयो र यसको इंटीग्रेशन भनेको अहिले नगरौँ, एक स्टेप गरेर गरौँ 1/2 इन्टु dy इक्वल टू 2 ओभर रुट अंडर a र y माइनस 2a को पावर 1/2 मा 1 जोड्यो भने 3/2 र यहाँ भने कति हुन्छ 6a 2a। अब यो 2k हुन्छ माथि जान्छ, त 2 ओभर रुट अंडर a अनि 2/3 र y माइनस 2a को पावर कति 3/2 र 6a/2a।
अब चाहिँ यहाँबाट अगाडि अब चाहिँ लिमिटिङ भ्यालु राखिदिने। लिमिटिङ भ्यालु कति हुन्छ भने जस्तै कि यहाँ 6 राख्नु पऱ्यो। 2/√a अनि 2/3 6 राख्यो भने 6a - 2a 3/2 र त्यस्तै गरी माइनस 2/3 र 2a - 2a को पावर 3/2। अनि अब चाहिँ एक दुई स्टेप अझ सिम्प्लिफाई गर्नुपर्छ हामीले। 2a - 2a भने कति 0 हुन्छ। 2/√a र यहाँ भनेको 2/3 यो 4a को पावर 3/2 यो त 0 भएर क्यान्सल। 2/√a र यहाँ भनेको 2/3 4 को पावर 3/2 a को पावर 3/2। अब 2/√a र 2 को 2 नहीं भयो 2/3 र यसको स्क्वायर रुट गर्यो भने कति हुन्छ 2 को पावर 2 * 3/2 र a 3/2 अनि 2/√a यो क्यान्सल अनि 2/3 र यो भनेको 8 हुन्छ र a को पावर 3/2 भयो। अब यहाँ भनेको मल्टिप्लाई गर्दिनु सबैमा 16 × 32 32/8 /√a into a को पावर 3/2 32/8 1/2 1/3/2 and 32/8 is equal to a को पावर 4/2 is equal to 8 कहाँबाट आयो 3 नै भयो यार 3 यहाँ पनि 3 यहाँ पनि 3 यो क्यान्सल भएर a को स्क्वायर युनिट इज द रिक्वायर्ड एन्सर। यही हामीले के हो भने चाहिएको एरिया हो जुन चाहिँ लाइनद्वारा कभर्ड भएको छ। यसमा केही खास छैन डियर फ्रेन्ड्स, सर्टकटमा यति कुरा बुझ्नुस् कि जस्तै y टर्म दिएको हुन्छ एरिया x एक्सिसमा निकाल्नु छ भने एरिया x एक्सिसमा निकाल्नु छ भने x एक्सिस को नि अप्पर लिमिट लोअर लिमिट हुनु पर्यो। y एक्सिसमा निकाल्नु छ भने y एक्सिसले कभर गरेको छ भने y को अप्पर लिमिट लोअर लिमिट हुन्छ। यो भनेको y मा कभर गरेको छ त y को नि के भयो भने अप्पर लिमिट लोअर लिमिट हामी राखेको यहाँ त y एक्सिस को नि अप्पर लिमिट लोअर लिमिट राखेको भने त हाम्रो फंक्सन के छ x को रिस्पेक्टमा छ x = समथिङ छ। डियर स्टुडेन्ट्स यो हाम्रो दुईटा क्वेशन थियो, बाँकी क्वेशन मैले पढाइसकेको छु। अब फेरि म नेक्स्ट भिडियोमा चाहिँ अर्को चाहिँ टपिक लिएर उपस्थित हुनेछु। बाय, टेक केयर।